आदरणीय दर्शकवृन्द नमस्कार। म डिआर नेउपाने। कार्यक्रम मेरो सरकार। दर्शकवृन्द, मेरो सरकार कार्यक्रममा खास गरी सरकारप्रति जनताको अपनत्व र राज्यको जनताप्रतिको उत्तरदायित्वको विषयमा हामी बहस गर्ने गर्छौँ। पृथक बहसभित्र हामी खास गरी नागरिकका अभिमतसँगै जिम्मेवारलाई जवाबदेही र उत्तरदायी बनाउँदै सुशासन र लोकतन्त्रलाई सुदृढ गर्नका लागि हामी बहस गर्छौँ। आजको यो बहसमा हामी संवाद गर्दैछौँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीसँग। कार्यक्रम मेरो सरकारमा स्वागत छ यहाँलाई। हस्, धन्यवाद हजुर, धन्यवाद। यहाँ लामो समयदेखि कृषि क्षेत्रमा अनुभव प्राप्त हुनुहुन्छ, एउटा कृषि विज्ञका रूपमा हुनुहुन्छ हजुर। समग्रमा हेर्दाखेरि हामी योजनाबद्ध विकासको इतिहास हेर्दाखेरि 1957 यता आउँदाखेरि पनि हामीले कृषिमा जति चाहिँ फड्को मार्न पर्थ्यो, किन मारिनु होला? यसका अन्तर्यहरू के छन्? यहाँले भोगेका अनुभव र एउटा नीति निर्माण तहसम्म आइपुग्दाखेरिका खास कुराहरू के रहेछ? अब यहाँले असाध्यै राम्रो सुन्नुभयो। हामीले योजनाबद्ध विकासको क्रमहरूलाई हेर्दाखेरि हामीले 2013 सालदेखि हेर्दाखेरि अहिले हामी 15औं पञ्चवर्षीय योजनामा हामी छौँ। यी योजनाको विकास क्रममा चाहिँ कृषि क्षेत्रलाई धेरै योजनामा पहिलो दोस्रो तेस्रोदेखि चाहिँ कुनै योजनामा दोस्रोमा परेर नभए जहिल्यै पनि कृषि क्षेत्र प्राथमिकताको क्षेत्रभित्र परेको छ। यो सुखद पक्ष हो, यहाँ एउटा आफ्नो ठाउँमा छ। र यहाँले चाहिँ यो योजनाक्रम विकासको कुरा एउटा जोड्नु भने अर्को चाहिँ कृषि क्षेत्र जसरी हामीले आशा गरेको त्यो अनुसारको प्रगति भएन कि भन्ने चाहिँ यहाँको प्रश्न हो। दोस्रो, हामीले कृषि क्षेत्रको विकास गतिलाई हेर्ने हो भनेदेखि चाहिँ हामीले सोचेको अनुरूप हुन नसक्यो भने कृषि क्षेत्रको ठुलो फड्को मारेर विकासहरू चाहिँ अगाडि बढिरहेछ। हेर्नुहोस्, आजभन्दा हामी 10-12 वर्ष अगाडिको कुराहरू गर्ने हो भनेदेखि तरकारीहरू 80%, 85% चाहिँ हाम्रो चाहिँ बाहिरबाट आयात गर्थ्यौँ। भनेपछि अहिले हामीले खास गरी केही प्याज र आलु बाहेक चाहिँ धेरै ताजा तरकारीहरू फलफुलहरू चाहिँ देशभित्र नै उत्पादनहरू भइरहेको छ। खाद्यान्न वस्तुहरू पनि बालीहरू पनि चाहिँ हाम्रो असाध्य रूपमा चाहिँ देशभित्र उत्पादन नभइरहेको होइन। अहिले अघि नै मैले भन्दै थिएँ हामीसँग 1 करोड 15-16 लाख मेट्रिक टन चाहिँ हाम्रो सिरियल क्रप्स, धान, गहुँ, मकै, कोदो, फापर गरेर उत्पादन हुन्छ। हामीलाई आवश्यकता भनेको 96 लाख मेट्रिक टन मात्रै हो। त्यसले गर्दा हामी पर्याप्त मात्रामा छौँ। तर हाम्रो फुड हेबिट चाहिँ अलिकति हामीले चेन्ज गर्नुपर्ने स्थिति छ। हामीले अहिले उच्च पहाडतिर जुम्ला, हुम्ला, मुगु, डोल्पा, सोलखुम्बु उच्च पहाडतिर चामल खाने बानीहरू कमै थियो। म आफै नै सोलखुम्बुमा जन्मिया। हामी वर्षमा धेरै महिना त हामी चामल खाँदैनथ्यौँ। हामी कोदो, फापर, मकैहरू खान्थ्यौँ भनेदेखि अहिले चाहिँ त्यहाँ बसोबास गर्ने सबैले पनि चामलहरू चाहिँ बढी मात्रामा उपयोग गरिरहेको छौँ। हामीले अघि मलाई लाग्छ कि हामी राइस सिटरको रूपमा भाते भन्नाले चाहिँ अन्यथा नसोचौँ, यसलाई चाहिँ पोजिटिभ रूपमै सोचौँ। हामी बिहानै भात खान्छौँ, दिउँसो पनि पाएसम्म हामी भात खान्छौँ, बेलुका पनि भात खान्छौँ। अब हामीले फुड हेबिटलाई अलिकति हामीले चेन्ज गर्नुपर्ने छ। अहिले हाम्रो धेरै मात्रामा आयात भइरहेको कुरा चाहिँ चामलै हो। अनि हाम्रो चाहिँ के भने उत्पादन अहिले धानको उत्पादन कस्तो छ भनेदेखि चाहिँ सिरियल क्रप्सको तपाईँले उत्पादनको कुरा गर्ने हो भने हामी 25-26 लाख मेट्रिक टन चाहिँ मकै उत्पादन गरिरहेको छौँ। केही दानाको कारणले अपुग्रोमा छ। गहुँ उत्पादन करिबन 21 लाख मेट्रिक टन हामी गरिरहेको छौँ। गहुँ त हाम्रो चाहिँ 11-12 लाख मात्रै, अरू गहुँ चाहिँ दानाहरूमा अन्त्य प्रयोजनमा गइरहेछ, पर्याप्त मात्रामा छ। मकैमा धान मात्रै चाहिँ हामीले चाहिँ 4-5 लाख मेट्रिक टनको चाहिँ अभाव छ धानलाई। यदि हामीले आजको डेटा, गत वर्षको डेटा लानु 55.5 लाख मेट्रिक टन हाम्रो उत्पादन थियो भने योपालि हामीले 56 प्लस चाहिँ उत्पादन हुन्छ भने हामीले चाहिँ प्रक्षेपण गरिरहेछौँ। यसो गर्दाखेरि हाम्रो जनसङ्ख्या अनुसार WHO को रिक्वायरमेन्ट अनुसार चाहिँ हामीलाई चाहिँ चाहिने भनेको चाहिँ करिबन 61 लाख मेट्रिक टन चाहिँ धान हो। यो गर्दाखेरि 4 लाख मेट्रिक टनको चाहिँ 4देखि 5 लाख मेट्रिक टनको धानको अभाव हो। यदि 5 लाख हो भने आजको सरकारले दिएको मिनिमम सपोर्ट प्राइस 27-28 रुपियाँ हो। त्यसलाई पनि अझ 30 रुपियाँ मान्ने हो भने पनि 15 अरबको मात्रै चाहिँ हामीलाई धानको अभाव हो। तर हामी चाहिँ 40, 45, 50 अरबको चाहिँ हामी चामल ल्याएको चाहिँ हाम्रो चाहिँ आँकडाहरू आइरहेछ नि। म यसलाई सिधाइहाल्छु। यो चाहिँ हाम्रो दुईवटा कुराहरू हुन्छ यसमा फ्याक्टर्स। एउटा चाहिँ हाम्रो उत्पादित धानहरू चाहिँ हाम्रो चाहिँ खास गरी मिलिङहरू नभएको कारणले, स्टोरेज फेसिलिटिजहरू नभएको कारणले चाहिँ अन्यत्र गइरहेछ। चामल आयात भएको हामीसँग रेकर्ड आउँछ, धान गइरहेको रेकर्ड छैन। त्यो एउटा त्यो हुन्छ भनेदेखि चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ फुड हेबिट चेन्ज नगरेको कारणले तपाईँ हाम्रो भान्सामा चाहिँ बासमती, हाम्रो धेरै धानहरू खस्रो र मोटो धानहरू उत्पादन भइरहेछ। बासमती एरोमेटिक
चामलहरू खाने बानी चाहिँ हाम्रो बसेको कारणले चाहिँ यो जिब्रोको स्वादको कारणले पनि हाम्रो धान चाहिँ आयाती धानहरू चाहिँ चामलहरू हामीले खाइरहेछौँ। र अर्को चाहिँ यो चाहिँ यहाँले किन विकास हुन सक्ने 2-4वटा कुरा छन्। कृषिको विकासको कुरा गर्दा सिङ्गो कृषि तथा पशुपक्षी विकास मन्त्रालय मात्रै होइन, कृषिसँग जोडिएको चाहिँ के छ, कृषि सडकको कुरा आउँछ, कृषि सिँचाइको कुरा आउँछ, कृषि मलको कुरा आउँछ, कृषि चाहिँ ऋणको कुरा आउँछ, कृषि बजारको कुरा आउँछ, तमाम कुराहरू हुन्छ, बिजुलीको कुराहरू आउँछ। यी सबै कुरा चाहिँ हाम्रो पहुँचमा आफैसँग छैन। बजेटको कुरा गरिरहँदाखेरि चाहिँ कृषि क्षेत्रमा चाहिँ राष्ट्रिय बजेटको असाध्यै धेरै चाहिँ हामीले 51-52 साल र एकचोटि चाहिँ 63-64-65 सालमा चाहिँ बढी भएको 2.75% मात्रै राष्ट्रिय बजेटको चाहिँ भयो त। यो पालिको राष्ट्रिय बजेटको 2.54% मात्रै चाहिँ बजेट चाहिँ कृषि क्षेत्रमा एलोकेसन छ कृषि मन्त्रालयमा चाहिँ। अब कृषिको लागि आएको सिँचाइको बजेट, कृषिको लागि आएको कृषि सडकको बजेट, कृषिको लागि आएको चाहिँ कृषि बिजुलीहरूको बजेटलाई जोड्दाखेरि त ठुलो आकारमा होला, तर यसलाई मात्रै छट्का हेर्दाखेरि त्यसले गर्दाखेरि बजेटको चाहिँ अलिकति अभावै हो कृषि क्षेत्रमा। किनभने सरकारी क्षेत्रबाट आएको बजेट पनि मैले भन्नै पर्छ न्यून छ र फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि कमी नै छ र निजी क्षेत्र पनि बिस्तारै अहिले मात्रै आउन खोजिरहेछ। यो दृष्टिकोणले एउटा बजेटको अभाव छ भने अर्को भन्नै पर्छ अहिले चाहिँ नेपालको संविधान 2072 पछि स्थानीय सरकार अनि प्रदेश सरकार र सङ्घीय सरकार बिचको कोअर्डिनेसनको माहौल चाहिँ बन्दै गइरहेको छ, पोजिटिभ हुन्छ। तर हामीसँग विभिन्न मन्त्रालय बिचको चाहिँ समन्वयमा पनि केही अभावै हो, कारणले हो। त्यसलाई हामीले परिपूर्ति गर्न अहिले चाहिँ माहौलहरू सुधार भएर चाहिँ एउटा अगाडि बढिरहेछ र देशले अहिले चाहिँ एउटा मापदण्ड के ल्याएको छ भनेदेखि हामी चाहिँ सर्टेन बालीहरूमा तोकिएको अवधिभित्र कसैलाई 2 वर्ष, कसैलाई 3 वर्ष, कसैलाई 4 वर्षभित्र हामी देश आत्मनिर्भर बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो अभियानका साथ चाहिँ हामीले अहिले चाहिँ कृषि मन्त्रालयले चाहिँ खास गरी चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि के छ भने देशमा चाहिँ खाद्यान्न बालीहरूमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनेर, अनि हाम्रो चाहिँ माननीय कृषि मन्त्रीज्यूबाट चाहिँ पनि एउटा चाहिँ हामीले संरक्षित कृषि सुनिश्चित बचतको चाहिँ अवधारणाहरू साथसाथ चाहिँ अगाडि बढिरहेको छ। हामीले चाहिँ खास गरी कृषि ऋणको कुराहरू गर्दा, कृषि इन्सुरेन्सको अर्थात् हामीले चाहिँ बिमाको कुरा गर्दा, इनपुटहरू दिने कुराहरू गर्दाखेरि चाहिँ र हाम्रो प्रविधिहरू दिने कुराहरूमा र हाम्रो जनशक्तिको व्यवस्थापन गर्ने कुरामा हामीले ध्यान दिइरहेछौँ। हामी एउटा कुरा हामीले विचार हामी सकारात्मक पक्षतिर छौँ, कृषि क्षेत्रले छिटै नै फर्को मार्छ भन्नेमा चाहिँ म चाहिँ पूर्ण रूपमा आशावादी छु। हजुर डाक्टर कार्की, जस्तै हामी सङ्घीयतामा गइसके पछाडि कृषिको चाहिँ सङ्घीकरण हुने कुरामा अहिले जुन कृषि चाहिँ किसानको सँग जोडिएको बिच र किसान चाहिँ स्थानीय सरकारसँग जोडिएको जुन सम्बन्ध जुन छ, यसका आधारमा कृषिलाई स्थानीयकरण गर्ने र हामी चाहिँ अनुसन्धानसँग जोडिएका चाहिँ नार्क जस्ता संस्थाहरू छन्, यिनीहरूको चाहिँ सक्रियता बढाउने कुरा र त्यसमा बजेट बढाउने कुरालाई चाहिँ यसलाई मिलाएर चाहिँ स्थानीयकरण गर्ने कुरामा चाहिँ नीति निर्माण तहमा यो विषय उठ्दैन? उठ्छ। हेर्नुहोस्, अहिले हामी सङ्घीयतामा कति नै भाउ छ। हामी चाहिँ रुवान्डाको केसहरू हेर्नु, साउथ अफ्रिकाको केसहरू हेरौँ, इन्डियामा पनि चाहिँ लामो इतिहाससम्म त्यो चाहिँ नियमहरू कानुनहरू कार्यान्वयन गर्न लामो समय लाग्थ्यो। सबैलाई हेर्दाखेरि हामी त एउटा चुनावको पनि आधामा भर्खर पुगेका छौँ। हामीलाई केही समयहरू धैर्यता हुनुपर्छ। र अहिले मलाई के लाग्छ भनेदेखि चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तह बिचको कृषिको मामलामा चाहिँ एउटा सम्बन्ध चाहिँ गाढा रूपमा चाहिँ देखिने खालको एउटा चाहिँ पारदर्शी रूपमा चाहिँ अगाडि बढिरहेछ। र नेपालको संविधान 2072 को तपाईँले 6, 7, 8, 9 अनुसूचीहरू हेर्नुभयो भने स्पष्ट रूपमा कृषिको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ स्थानीय सरकारको चाहिँ बढी चाहिँ महत्त्वपूर्ण भूमिका छ, त्यसपछि प्रदेश सरकारको छ र सङ्घीय सरकारले खास गरी हामीले नियमनका कुराहरू, हामीले चाहिँ खास गरी चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, ठुला गौरवका परियोजनाका कुराहरू, समन्वयका कुराहरू, यी कुराहरूलाई चाहिँ क्वालिटीका कुराहरू, गुणस्तरका कुरा, यी कुराहरू चाहिँ सङ्घीय सरकारबाट चाहिँ हेर्नुपर्ने छ। र हामीले बिस्तारै पछि अहिले भर्खरै पनि हामीले कृषि मन्त्रालयमा आइसकेपछि पनि हामीले हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सङ्गठनिक स्वरूपलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ। स्थानीय तहमा हाम्रो कृषि शाखाहरू, महाशाखाहरू छन्, त्यसलाई असाध्यै बलियो बनाउनु, विथ प्राविधिक सहित राख्नु पर्यो। अहिले हेर्नुहोस् त, एकजना जेटीले 1600 घरधुरीहरू हेर्नुपर्छ। यो सम्भावना छ। हामीले कमसेकम 500 घरधुरी हेर्ने गरी चाहिँ अझ ल्याउन सक्यौँ भने मात्रै पनि हाम्रो एक्सटेन्सनको कभरेजहरू बढ्छ। अहिले एक्सटेन्सनको कभरेज 16-17% हाराहारीमा मात्रै छ। तपाईँ 100 जना नेपाली कृषकहरू मध्ये 85 जना अथवा 84 जनालाई सोध्नु भने त तपाईँका चाहिँ प्राविधिकहरू आएका छैनन् नै भन्ने प्रश्नको उत्तर हुन्छ। र अनि नार्कको कुरा उठाउनु असाध्यै ठुलो कुरा। हामीले नार्कलाई रिस्ट्रक्चरिङ गर्दैछौँ हामी, किन नार्क नेपाल कृषि अनुसन्धान परिषद साँच्चै नै किसानको चाहना र देशको आवश्यकता र भौगोलिक बनावट अनुसार चाहिँ
त्यसको रिसर्च गरेर चाहिँ बढी प्रतिफल दिने बाली र वस्तुहरूको चाहिँ भेराइटीहरू उहाँहरूले रिलिज गर्ने म्यान्डेट हो। त्यो म्यान्डेटलाई पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ रिसोर्सेस पनि बढाउने किसिमले म आएपछि हामीले माननीय मन्त्रीज्यूको इच्छा छ हामी रिसोर्सेस बढाउने र उहाँहरूलाई चाहिँ एउटा म्यान्डेट दिएर चाहिँ केमा रिसर्च गरिदिन्छ त्यो अनुसार चाहिँ हामीले चाहिँ निकाल्नुपर्ने छ। अहिले धेरै जातहरू बाहिरबाट हामीले आयातित गरिरहेछौँ भेराइटिजहरू, त्यसलाई चाहिँ नेपालभित्रै हाम्रो बनोट अनुसारको चाहिँ त्यो जातहरू चाहिँ हामीले निकाल्नु पर्ने हो कि त्यतातिर हाम्रो ध्यान केन्द्रित भएको छ। हामी नार्कलाई पनि चाहिँ हामी सशक्त बनाउँछौँ र तीनटा कुराहरू अनुसन्धान, शिक्षा, एजुकेसन र एक्सटेन्सन प्रसार हामी यो तीनटैलाई सँगसँगै लानुपर्छ। र हामीले युनिभर्सिटिजहरू छ, त्रिभुवन युनिभर्सिटीको कुरा गर्नुहोस् अर्थात् काठमाडौँ युनिभर्सिटीको गर्नुहोस् अर्थात् एएफईको कुरा गर्नुहोस् अर्थात् चाहिँ के अरे पूर्वाञ्चलको कुरा गर्नुहोस् अर्थात् चाहिँ पोखरा युनिभर्सिटीको कुरा गर्नुहोस्, सबै युनिभर्सिटीहरूमा नै रिसर्चहरू चाहिँ र एक्सटेन्सनहरूलाई टाइप गरेर लानुपर्छ भनेर हामी त्यो सोचमा पनि अगाडि बढाइरहेको छौँ। जस्तै त्रिभुवन विश्वविद्यालय, कृषि विश्वविद्यालय लगायतका थुप्रै विश्वविद्यालय र त्यस्ता शैक्षिक संस्थाहरूले चाहिँ कृषिसँग सम्बन्धित जनशक्ति उत्पादन गरिरहेको छ। यो जनशक्ति चाहिँ हाम्रो कृषिमा भन्दा पनि विदेश पलायन हुने चाहिँ एकदमै यो डरलाग्दो परिस्थिति छ। हामीले यहाँ पढाएका विद्यार्थीहरू विदेश जाने जुन लहर छ नि, यसले गर्दाखेरि हाम्रो कृषिलाई चाहिँ यो जनशक्तिले सम्बोधन गर्न सक्यो त, या हामीले चाहिँ नीतिमा सोच्नुपर्छ या हाम्रो व्यवहारमा देखाउनु? हजुर, एक्ज्याक्टली यहाँहरूले असाध्यै राम्रो। हामीले के सोच बनाउनुपर्छ भने निश्चय पनि हामी सोच्दै पनि छौँ, वर्कआउटहरू गर्दै पनि छौँ। हाम्रो प्राविधिक जनशक्ति एउटा चाहिँ देशभित्र उत्पादित उच्च शिक्षा प्राप्त गरेका अर्थात् प्रविधिहरू जानेका जनशक्ति एउटा हो भने विदेशमा गएर सिकेर आएका जनशक्तिहरू विदेशमा गएर विभिन्न राष्ट्रमा गएर चाहिँ हाम्रो कृषि सम्बन्धी ज्ञान आर्जन गरेर उहाँहरूलाई नेपाल फर्काएर रिटेन गर्ने, हाम्रो भइरहेकोलाई चाहिँ विदेश जानबाट चाहिँ रोक्न सक्ने वातावरण सिर्जना गर्ने दायित्व भनेको हाम्रो हो, सरकारको, राज्यको डेफिनेटली। अब त्यो गर्नको लागि अहिले हामीले ब्याङ्किङ मार्फत अहिले हामीले चाहिँ कृषि विकास ब्याङ्कहरू मार्फत चाहिँ प्रपोजल बेसमा चाहिँ लोन चाहिँ ग्रान्टहरू चाहिँ एग्रिकल्चर दिन सक्नलाई गर्ने भन्ने कुरा र चाहिँ शिक्षितहरूलाई चाहिँ हामीले चाहिँ कृषिमा ल्याउन विभिन्न परियोजना ल्याउने कुराहरू र चाहिँ कृषि क्षेत्र चाहिँ अहिले चाहिँ के अरे एउटा इन्भाइरोन्मेन्ट के आएर चाहिँ वातावरण कृषि क्षेत्र पहिलासम्म हाम्रो सोच कस्तो थियो भने कृषिमा लाग्यो भने नाफामूलक छैन, प्रतिस्पर्धी छैन अनि इज्जतदार छैन भन्ने कुरा जुन चाहिँ कन्सेप्ट थियो नि हामीले त्यसलाई चाहिँ बिस्तारै चिर्दैछौँ। अहिले चाहिँ हेर्नुहोस् न, यहाँहरू जस्तो चाहिँ कलाकारहरू अर्थात् भन्नुहोस् अर्थात् यहाँहरू जस्तो चाहिँ पत्रकार मित्रहरू अर्थात् चाहिँ राजनेताहरू उद्योगपतिहरू सबैजना चाहिँ कृषिमा लाग्नुभएको छ। अलिकति हामीले वैदेशिक फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई अलिकति खुकुलो बनाइसकेका छौँ। अहिले हामीले खास गरी चाहिँ कृषि नीति 2061 छ, हामीले त्यसलाई पनि छिट्टै नै परिमार्जन गर्दैछौँ र हामीलाई एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ नि, 20 वर्ष कृषि क्षेत्रको रोड म्यापै भन्छौँ, त्यसलाई पनि हामीले चाहिँ प्रोभिन्सियल लेभलसम्म पुर्याउने किसिमले र स्थानीय सरकारसम्म पुर्याउने किसिमले हामी त्यसलाई रिभिजिट गर्दैछौँ। यी तमाम कुराहरूको हामीले अझै सुरुवात गरेका छौँ। 2-4 महिनापछि अहिले पनि अलिकति वातावरण सिर्जना भइरहेछ। बिस्तारै चाहिँ हाम्रो चाहिँ जुन चाहिँ बिएससिएजी गरेको हाम्रो चाहिँ रामपुर क्याम्पसबाट भन्नुहोस् अथवा लमजुङ भन्नुहोस् अर्थात् चाहिँ जहाँबाट भन्नुहोस्, हाम्रा चाहिँ ती मान्छेहरू चाहिँ उहाँहरू चाहिँ यङ युवाहरू चाहिँ कृषिमा लाग्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। कृषि नाफामूलक छ, आफैले ह्यान्डल गर्नुहुनेछ भने अहिले हामी कृषि पढेको मान्छे, म नि कृषि पढेको, हामी सिकाउने भयौँ, गर्ने भएनौँ कि। अब हामी कृषि पढेको मान्छे गर्नै हुनु पऱ्यो, आफैले आफ्नो फार्महरू इस्टाब्लिस गर्नु पऱ्यो, आफैले आफ्नो ठुलो किसिमको चाहिँ एग्रिकल्चरमा चाहिँ सुरुवात गर्नु पऱ्यो, तब मात्रै प्रफिटेबल भन्ने मैले पनि आफैले पनि रियलाइज गर्ने भएर देखिने पनि भयो। त्यसले गर्दा हामी सिकाउने भन्दा पनि गर्नेमा परिवर्तन गर्न किसिमले चाहिँ हामीले सोचलाई परिवर्तन गरेका छौँ। हामी त्यो दिशातिर गइरहेका छौँ र अहिले हामीले कृषि मन्त्रालय साँच्चै भन्नुपर्दा हामीले माननीय मन्त्रीज्यूले नि भनेर असाध्यै हामी वर्कआउटहरू गरेका छौँ। के गरिरहेका छौँ भनेदेखि चाहिँ नयाँ रोड म्याप बनाउँदैछौँ एग्रिकल्चर सेक्टरको नीतिमै हामी कहाँ सुधार गर्नुपर्छ भनेर चाहिँ नीति हामी बन्द कोठामा बसेर नीति बनाएर काम छैन भनेर चाहिँ व्यापक रूपमा हामी छलफल गर्न गइरहेछौँ। इभेन हेर्नुहोस् न, हामी आफ्नो इन्टरनल स्ट्रक्चरलाई पनि व्यापक रूपमा चाहिँ अरूको सरकारहरूलाई के भन्छन् भने उहाँहरूसँग इनपुटहरू हामी लिइरहेछौँ, पक्कै पनि हामी परिवर्तनमुखी बन्दैछौँ। जस्तै डाक्टर कार्की, अब यति बेला पनि अझै मलको चाहिँ अभावको कुरा चाहिँ उठिरहेको छ। सधैँभरि हामी यो मलको अभाव चाहिँ झेलिरहेका छौँ। किसान जहिले पनि मलका लागि भौतारिनु पर्ने यो बाध्यता छ।
अब यहाँ यो मन्त्रालयमा यहाँ जस्तो विज्ञ आइसके पछाडिका दिनहरूमा समग्र अब सरकारले मलको व्यवस्था कसरी गर्ने भन्ने बारेमा कस्तो योजना बनाएको छ? हामीले यसको लागि चाहिँ सर्ट टर्म पोलिसी र मिडियम टर्म र लङ टर्म पोलिसिजहरूको हामी कुराहरू गरेर यसलाई व्यापक रूपमा छिराफार गरेर चाहिँ वर्कआउटहरू हामी गरिरहेको छौँ। अहिले सर्ट टर्मको लागि चाहिँ तपाईँले कुरा गर्दाखेरि हिजो मकै के अरे धानमा चाहिँ टप ड्रेसिङमा मलको केही मात्रामा अभाव भएकै हो। यसलाई हामीले चाहिँ मनन गर्नै पर्छ र त्यसैलाई चाहिँ हामीले चाहिँ त्यसैलाई मनन गरेर अहिले हामीले चाहिँ यो गहुँ र मकैको लागि चाहिँ लगाउनको लागि चाहिँ हामीलाई चाहिने चाहिँ डिएपी र पोटास हो। त्यो हामीलाई चाहिँ मकैको लागि चाहिँ अहिले चाहिँ खास गरी गहुँको लागि 50-60 हजार मेट्रिक टन चाहिँ डिएपी चाहिन्छ भनेदेखि 10,000 12 हजार मेट्रिक टन चाहिँ पोटासको आवश्यकता पर्छ। त्यसको हामीले तर्जुमा भइसकेका छौँ र त्यसपछि हामीले मकैलाई चाहिने पनि डिएपी पोटासको सुरु गरिसकेका छौँ र युरिया मल पनि टप ड्रेसिङलाई चाहिन्छ लगाएपछि त्यसको लागि नै हामीले चाहिँ पर्याप्त मात्रामा चाहिँ आउँदैछ। केही लटहरू आइसक्यो, हामीले चाहिँ स्टकहरू राख्दैछौँ। हामीले चाहिँ अहिले हामीलाई चाहिँ मलको आकार छैन, मलको समस्या छैन। काहीँ कतै मलको समस्या छ भने हामीलाई जानकारी होस्, मलाई होस्, मेरो प्रवक्ता मन्त्रालयमा होस्, अर्थात् कृषि सामग्री कम्पनीमा होस् अथवा साल ट्रेडिङ लिमिटेडमा होस्, हामी त्यसको चाहिँ उपायहरू चाहिँ खोज्छौँ। तर हामीसँग मलको समस्या छैन भन्ने कुरा चाहिँ मैले यहाँ समस्या राख्न खोजेँ। अब म अलिकति भन्छु, यो त सर्ट टर्म हो, अहिले मलको समस्या छैन मैले भने। तर पछि फेरि साउनको लागि त फेरि चाहिँ युरिया चाहिएला। टप ड्रेसिङ गर्न साउनमा लगाइसकेपछि के हुन्छ त भन्ने सोच्नु होला। हामीले अहिले चाहिँ यही पुसभित्र चाहिँ साउनमा चाहिने मलको लागि पनि हामी टेन्डर प्रक्रियाहरूमा जाँदैछौँ। अहिले हामीले चाहिँ अब यो चाहिँ एउटा चाहिँ सर्ट टर्मको लागि हो, साउन्डसम्मको लागि भयो। त्यसपछि मिडियम टर्मको लागि चाहिँ अहिले हामीले चाहिँ हामीले के सोच बनाएको छौँ भने जिटिजीबाट हुन्छ भने बहुवर्षीय 3-4-5 वर्षको लागि चाहिँ हामीले चाहिँ मल ल्याउनको लागि चाहिँ हामीले चाहिँ कुनै मित्र राष्ट्रसँग जिटिजी गरेर हामीले वर्कआउटहरू गरिरहेको छौँ। ओमनसँग चाहिँ हाम्रो डायलगहरू चलिरहेको छ। मित्र राष्ट्र भारतसँग हाम्रो कुराकानी अगाडि बढिरहेको छ। अरू राष्ट्रसँग हामी बनाउँदैछौँ र अहिले चाहिँ पनि युरिया हामी 50,000 मेट्रिक टन चाहिँ बङ्गलादेशसँग दुईवटा देशको सम्माननीय प्रधानमन्त्रीज्यूहरू बिच कुरा भएको मललाई आयात गर्नको लागि चाहिँ अब हामी छिट्टै नै प्रक्रियाको अगाडि बढाइरहेका छौँ। हामीलाई चाहिँ क्याबिनेटले चाहिँ निर्देशन दिइसकेका छ जिटिजी मार्फत ल्याउनको लागि। हामीले यसलाई प्रक्रियागत गरेर चाहिँ 1-1.5 महिनामा त्यो मल पनि हाम्रो यो टप ड्रेसिङको लागि आइपुग्ने गरी 50,000 मेट्रिक टन मलहरू आउँदैछ, समस्या छैनन्। र हामीले चाहिँ सर्ट टर्मको लागि चाहिँ र मिडियम टर्मको लागि चाहिँ हामीले चाहिँ 4 वर्षसम्मको लागि अर्थात् 5 वर्षसम्मको 3 देखि 5 वर्षसम्मको लागि चाहिँ 100% जिटिजीबाट ल्याउनको लागि हामी चाहिँ छिटै नै सम्झौता गर्दैछौँ। हामी चाहिँ त्यसलाई लागिरहेछौँ भने अरू जिटिजी मात्र नभएर चाहिँ हामीले चाहिँ टेन्डरिङ गरेर ल्याउनेहरूको लागि चाहिँ हामीले चाहिँ एउटा प्रोक्युरमेन्ट प्लान बनाएको छौँ। कहिले गर्ने कहिले ल्याउने बहुवर्षीय किसिमले हुने किसिमले हामी जाँदैछौँ। जस्तो साउनको लागि अहिले नै गर्ने किसिमले हामीले एउटा सोचको साथ चाहिँ हामीले चाहिँ विभिन्न यो प्रोक्युरमेन्ट एक्टलाई पनि अध्ययन गरेर त्यसपछि हामीले कानुनी राय परामर्शहरू लिइरहेछौँ। त्यसले चाहिँ हाम्रो चाहिँ मिडियम टर्मको लागि नै मलको समस्या समाधान गर्छ। लङ टर्मको लागि एउटा गौरवको परियोजनाको लागि राष्ट्रले पनि चाहेको अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर चाहिँ मन्त्रीज्यूहरू हाम्रो कृषि मन्त्रीज्यू सबैले एउटा गौरवको चाहिँ कृषिको चाहिँ मल रासायनिक मलको कारखाना खोल्नुपर्छ भन्ने दृष्टिकोण अगाडि बढिरहेछ। यो चाहिँ हामीले चाहिँ 1984मा पनि जायकाले स्टडी गरेको थियो। 2016मा पनि हाम्रो चाहिँ के भन्छ लगानी बोर्डबाट स्टडी भएको थियो। भर्खरै पनि हाम्रो चाहिँ तत्कालीन चाहिँ हाम्रो कृषि सचिवको संयोजकमा एउटा स्टडी भएको थियो। यी तमाम स्टडीहरूलाई हेरेर चाहिँ अहिले चाहिँ अस्ति भर्खर कार्तिक 24 गते चाहिँ क्याबिनेटबाट पनि माननीय अर्थमन्त्रीज्यूको नेतृत्वमा 3 सदस्यीय माननीय कृषि मन्त्रीज्यू र माननीय उद्योग आपूर्ति तथा वाणिज्य मन्त्रीज्यूको चाहिँ 3 सदस्यीय नेपालमा मल कारखाना कसरी खोल्न सकिन्छ, युरिया मल कारखाना र त्यसको लागि चाहिँ पिपिपी मोडलमा कसरी जान सकिन्छ भन्ने चाहिँ एउटा बनाउनको लागि चाहिँ एउटा चाहिँ क्याबिनेट डिसिसन भइसकेको छ। डाक्टर कार्की, जस्तै हामी आधुनिकीकरण व्यवसायीकरणका कुरा गरिराखेका छौँ, अर्को पाटो फेरि अर्ग्यानिक खेतीका कुरा गरेका छौँ। यो विषयले चाहिँ विरोधाभास अवस्था हुँदैन, राज्यको स्पष्ट नीति भएन भन्ने प्रश्न त यहाँ छ नि? होइन, हामीले दुईवटा पाटालाई भिन्जाभिन्जी हेर्नुपर्छ। चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि मेडिकल लाइनमा पनि त दुईवटाबाट के अरे हामी हेर्छौँ छ नि भने जस्तो हामीले के हेर्नु पऱ्यो भने प्राङ्गारिक खेती र हामी चाहिँ अहिले चाहिँ रासायनिक मलको उपयोग गरिरहेछौँ नि, यो चाहिँ हामीले चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणले सर्टेन भ्यालीहरूमा प्रोडक्टिभिटी बढाउनु नितान्त जरुरी छ। त्यो दृष्टिकोणले संसारभरि रिकमेन्डेसन गरेको डोज अझ हामी रासायनिक मलहरूको कुराहरू गर्दा त नेपालमा त कमै युज गरिरहेछौँ। त्यो हामीले सर्टेन मात्रामा प्रयोगहरू गर्नै पर्छ। तर अब हामीले यता सेम टाइम प्राङ्गारिक खेती प्रणालीलाई पनि बचाएर राख्नुपर्छ। यसको ठुलो नेपालमा सम्भावना छ। हामीसँग चाहिँ तरकारीहरूको अब खेती प्राङ्गारिक प्रणालीमा जानुपर्छ, फलफुलहरूको खेती प्राङ्गारिक प्रणालीमा जान सक्छौँ। तर धान, गहुँ, मकै जस्तो चाहिँ खाद्यान्नहरूमा त हामीले भारत छ,
चाइना छ, अरू राष्ट्रसँग कम्पिटिसन गर्नको लागि पनि हामीले रासायनिक मलहरूमा जानुपर्छ र मन्त्रालयले हामीले चाहिँ प्राङ्गालिक र जैविक प्रविधिहरूलाई उपयोग गर्नको लागि अहिले हामीले रिस्ट्रक्चरिङ गर्नको लागि चाहिँ गरिरहेको छौँ। हामीले एउटा शाखा हुन्छ, महाशाखा हुन्छ, केन्द्र हुन्छ, प्राङ्गालिक र जैविक विविधताहरूलाई हेर्ने किसिमले चाहिँ हामीले यसको स्थापना गरेर चाहिँ हामी प्राथमिकता दिन जाँदैछौँ। 7वटा प्रदेशहरूमा प्राङ्गालिक खेती प्रणाली अगाडि बढाउनको लागि गइरहेछौँ। तर मलाई एउटा विज्ञ पनि सोध्नुहुन्छ, एकैचोटि सबै ठाउँमा हामी प्राङ्गालिकमा जान्छौँ, देशै जान्छ भन्यो भनेदेखि चाहिँ फेरि हामी धरापमा पर्छौँ। हामीले हाम्रो प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनु नितान्त जरुरी छ, त्यसमा पनि सिरियल क्रप्सको चाहिँ बढाउनु नितान्त जरुरी छ। त्यसले गर्दा यी दुईटालाई नै एउटा सिक्काका दुईटा पाटा हुन्, दुईटै पाटा चाहिन्छन् र दुवैलाई समान दृष्टिकोणले प्राथमिकता दिँदै हामी अगाडि बढ्नुपर्छ र हामी त्यो लक्ष्यका साथ अगाडि बढ्नलाई चाहिँ अहिले हामीले वर्कआउटहरू गरिरहेछौँ। हिजोको दिनमा के भयो अहिले हामी नसोचौँ, भोलिका दिनमा हामी कसरी जाँदैछौँ भन्ने कुरा चाहिँ हामीले बिराएका बाटाहरू छन् भने त्यो बिराएका बाटाभन्दा चाहिँ सही बाटातिर हामी जानु चाहिँ कर्तव्य हुन्छ। हामी हिजो के भयो थियो भने त्यसको खनी खोजली गर्नुभन्दा हामीलाई चाहिँ राम्रा कुराहरूलाई लिउँ, नराम्रा कुराहरूलाई बिर्सिँदै नयाँ गोरेटो कोर्दै जानुपर्छ। हामी त्यतातिर गइरहेछौँ र अहिले भन्नुहुन्छ भने प्राङ्गालिक खेती प्रणालीको महत्त्वको बारेमा अहिले जति पनि हामीले सागसब्जीहरू र तरकारी र फलफुल उपयोग गरिरहेछौँ, हामीले अहिले पेस्टिसाइड र इन्सेक्टिसाइडको युजलाई पनि मिनिमाइज गर्नेतिर हामी गइरहेछौँ र प्राङ्गालिक मलहरूलाई उपयोग गर्नुपर्छ भनेर गइरहेछौँ र हामीले घर घरमा चाहिँ प्राङ्गालिक मलहरू बनाउनुपर्छ भन्ने कुरामा र थुप्रै प्राङ्गालिक मलहरूका कारखाना दानादारको भन्नुहोस्, धुलो भन्नुहोस्, भर्मी मलहरू चाहिँ बजारमा छन्, उद्योगपतिहरूले बनाउनुपर्छ, यसमा लाग्ने त्यसलाई उपयोग गर्नुपर्छ भन्ने नीतिमा हामी गइरहेछौँ भनेपछि हामी यसलाई चाहिँ सँगै लिएर लान्छौँ। यहाँले अहिले मिसिनरिजको कुराहरू ल्याउनु भएको थियो, एग्रिकल्चर टुल्स एन्ड इक्विपमेन्ट्सहरू हामीले विडम्बना हामीले 2051 सालमा चाहिँ हाम्रो एउटा भइरहेको वीरगञ्ज चाहिँ हामीले कृषि औजार कारखाना निजीकरण गरेपछि हाम्रो देशभित्र चाहिँ हामीलाई चाहिने साना चाहिँ त्यसमा पनि महिलाहरूले चाहिँ कृषिमा धेरै लाग्छ, उहाँहरूको फ्रेन्डली चाहिँ हाम्रो इक्विपमेन्ट्स टुल्सहरू छैन, मिसिनरी छ। हामी त्यतातिर पनि ध्यान केन्द्रित गरेर अब हामीले कसरी गर्ने र भइरहेको र यसमा व्यवसायमा लाग्नु भएकोलाई कसरी सँगालेर लाने भन्ने विषयमा चाहिँ हामी असाध्यै धेरै चिन्तित छौँ। किनभने हामीले मेकानाइजेसन नगरिकन त हामीले प्रोडक्टिभिटी चाहिँ हासिल गर्न सक्दैनौँ र चाहिँ त्यो सम्भावना पनि छैन। त्यसले गर्दाखेरि यो सबै कुराहरूलाई सँगसँगै लानुपर्छ भन्ने दृष्टिकोणले हामी अगाडि बढ्छौँ। हामी आशावादी छौँ यसमा। हजुर डाक्टर कार्की, अन्तिममा हामी जस्तै हाम्रो उत्पादक हेऱ्यो भने प्रति हेक्टर 3.8 मेट्रिक टन छ धानको। हजुर धानको होइन, हाम्रो उत्पादकता पनि बढाउनु परेको छ, हाम्रो अर्ग्यानिक कुरा पनि छ र त्यो उत्पादकता बढाउनु भने त उत्पादन बढ्ने हो र फेरि बजारीकरणको कुरा पनि छ, किसानले चाहिँ बजारमा दुध घोप्टाउने कुरा पनि छ होइन। अर्कोतिर चाहिँ धानको उचित मूल्य नपाएको छ, यद्यपि सरकारले समर्थन मूल्य चाहिँ त्यो व्यवस्था अहिले गरेछ। यो कृषि बजारलाई चाहिँ जुन सहकारी माध्यमबाट चाहिँ लैजाने भनेर जुन एउटा प्रक्रिया चलेको छ, जसले भोलिकै किसानलाई चाहिँ आफ्नो उत्पादन गरेको चाहिँ उचित मूल्य पाउँछन् भन्ने खालको सुनिश्चित हामी गर्न सक्छौँ होइन? अहिले हामीले एक्ज्याक्टली यहाँले भन्नुभयो उत्पादित वस्तुहरूले, किसानले उत्पादन गरेको वस्तुहरूले चाहिँ उचित मूल्य पाउनुपर्छ, उनीहरूको यो हक हो। यसलाई हामीले सम्वर्धन गर्ने दायित्व राज्यको। अहिले चाहिँ जुन किसिमले यहाँले भनेअनुसार चाहिँ यसलाई गर्नको लागि नै अहिले हामीले चाहिँ कृषिको बजारहरूलाई, बजारीकरणहरूको पाटोलाई महत्त्वपूर्ण रूपमा हेरेछौँ। अहिले त यो बिचमा के भयो भने हामीसँग पशुपन्छी बजार थियो, कृषि बजार तथा अनुसन्धान चाहिँ निर्देशनाहरू थियो, सबै चाहिँ मर्ज भएर चाहिँ अहिले समय पनि छैन। अब हामी नयाँ क्रिएट गर्नुपर्छ भन्ने लाइनमा पनि हामी लागिरहेछौँ र उत्पादन गरेको बजारहरू चाहिँ सरकारले गर्ने भन्दा प्राइभेट सेक्टरहरू जसरी आउँछ उहाँहरूलाई पनि सँगसँगै लिएर जानुपर्ने नितान्त जरुरी छ। म उदाहरणको लागि चाहिँ अहिले चाहिँ हेर्नुहोस् न, यो के अरे पवनहरू उहाँहरूको ग्रुपहरूले चाहिँ हामीले चाहिँ माटोको रूपमा आइरहनु भएको छ, एनआरएनहरूले चाहिँ मुना बजारको रूपमा आइरहनु भएको छ, अर्को पैँचोको रूपमा आइरहेको छ। यी सबै जति आएको छ, भल्कुको बजार छ, टुकुचाको बजार छ, कालीमाटीको त सरकारको नियन्त्रणमा भएको बजार, यी बजारहरूलाई सँगसँगै हामीले चाहिँ उहाँहरूले गरेको सेवा सुविधालाई चाहिँ ल गर्नुहोस् भनेर हामीले सपोर्ट गर्नुपर्छ। तर उहाँहरूले गरिरहँदाखेरि कहीँ कतै उपभोक्ताहरू मारमा पर्नुभएको छ र खास गरी उपभोक्ताले तिरेको म्याक्सिमम चाहिँ कन्ज्युमरले तिरेको म्याक्सिमम चाहिँ प्रोड्युसरमा पुग्नुपर्छ, हाम्रो किसानहरूमा त्यो पुगिरहेको छैन भने त्यसको तालमेल मिलाइदिने काम पनि हामीहरूको। र हामीले अहिले चाहिँ के गरिरहेछौँ भने यो बजारलाई चाहिँ सुनिश्चितता गर्नको लागि र क्वालिटी कन्ट्रोलको लागि त हामीले खाद्य प्रविधि गुण नियन्त्रण विभागलाई असाध्य अगाडि बढाउनको लागि चाहिँ हामीले अगाडि बढाइसकेका छौँ, नियन्त्रणहरू अगाडि सुरु भइसकेको छ र बजारहरूलाई गर्नको लागि चाहिँ हामीले चाहिँ
साना साना बजारहरू स्थानीय तह मार्फत सञ्चालन गर्ने कलेक्सन सेन्टरहरू, बिचका बजारहरू छ, केही ठुला मझौला बजारहरू छ प्रदेश मार्फत सञ्चालन गर्ने, र गौरवका बजारहरू कुनै छन् भने मात्रै सङ्घीय सरकार मार्फत सञ्चालन गर्ने किसिमले 3 तहका बजारहरूको वर्गीकरण गरेर अगाडि बढाउनको लागि हामीले अध्ययन गरिसकेका छौँ, रिपोर्टहरू आइसकेका छौँ। त्यसलाई हामी कार्यान्वयनको चरणमा छौँ र आज हामीले आम रूपमा चाहिँ स्थानीय सरकार अर्थात् तहहरूलाई चाहिँ यो विषयमा चाहिँ जहाँ चाहिँ उहाँहरूसँग चाहिँ बढीभन्दा बढी छलफल गर्नु नितान्त जरुरी छ। त्यस दिशातिर हामी लागेका छौँ। पुसको पहिलो हप्तामा हामी चाहिँ यो चाहिँ किसानबाट उत्पादित बजारहरूले चाहिँ बजार मूल्य पाउनुपर्छ भन्ने अभियानको लागि चाहिँ हामी स्थानीय तहमा प्रदेशमा जाने किसिमले हामीले चाहिँ जान लागिरहेछौँ। र यहाँले अघि चाहिँ न्यूनतम समर्थन मूल्य धानहरूले पाइरहेछौँ भन्ने कुरा, धेरै वर्षदेखि हामीले धानको मिनिमम सपोर्ट प्राइस तोके पनि सरकारले भन्नाले हाम्रो खाद्य तथा के अरे यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको खाद्य कम्पनीले चाहिँ करिबन 50-60 हजार मेट्रिक टन, बढीमा 75,000 मेट्रिक टनभन्दा बढी रहेको परिप्रेक्ष्यमा यो सालदेखि सरकारले क्याबिनेट डिसिजन गरेर चाहिँ सहकारी मार्फत पनि हामीले धानहरू किन्न सुरुवात गरेछौँ। अब किसानहरूलाई एउटा अनुभूति के भएको छ भने सरकारले धान किन्छ भन्ने अनुभूतिको चाहिँ सुरुवात गरेका छौँ। अब यो पालि सबै कभरेज हुन नसके पनि अर्को पालिदेखिको ग्यारेन्टी गर्नको लागि चाहिँ एउटा सुरुवात भएको छ। यो राम्रो कदमको सुरुवात भएको छ। यसले गर्दाखेरि किसानहरू बढीभन्दा बढी चाहिँ उनीहरू चाहिँ उहाँहरूमा चाहिँ हौसला बढाएको छ र हाम्रो त्यो हौसलालाई जीवित राख्नुपर्छ र उहाँहरूलाई ग्यारेन्टी पनि दिनुपर्छ कि उहाँहरूबाट उत्पादित चाहिँ हामीले मिनिमम सपोर्ट प्राइस राज्यले तोकेपछि किनिदिनुपर्छ भन्ने कुरामा हामी त्यतातिर लागिरहेछौँ। अहिले हामीले एउटा के समस्या देख्यौँ भने सहकारीहरू मार्फत चाहिँ धान किनिरहँदाखेरि हामीसँग समस्या भनेको गोदामहरू रहन्छ। अहिले हामीले सल्लाह गरेर चाहिँ केही गाउँपालिका नगरपालिकाहरूको संलग्नतामा उहाँहरूको प्रत्यक्ष संलग्नतामा चाहिँ सङ्घीय सरकारबाट पैसा पठाएर चाहिँ गोदाम घरहरू निर्माण गर्नतिर पनि हामी लागिरहेछौँ। छिट्टै नै हामी चाहिँ 1 हप्ता 15-20 दिनभित्र पैसा पठाउने प्रयोजन गरिरहेछौँ। यसो हुन सक्यो भने यी समस्याहरूले चाहिँ समाधान पाउँछ। तर कृषि क्षेत्र अरू क्षेत्रको तुलनामा चाहिँ निकै नै अगाडि बढिरहेको छ। यसले एउटा ठुलो फड्को मार्छ भन्ने मलाई चाहिँ आशावादी छु। त्यो पनि हाम्रै पालामा मार्छ फड्को भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागिरहेको छ। हस् त डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनुभयो कार्यक्रम मेरो सरकारमा। यहाँले राखेका विचारहरू पक्कै पनि किसानका घर आँगनमा चाहिँ अनुभूति हुने गरी कार्यान्वयन हुन सकुन् हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई नै हस् धन्यवाद। मेरो सरकार कार्यक्रम र यहाँको लोकप्रिय टिभी मार्फत चाहिँ हाम्रा कुराहरू किसानका कुराहरू किसानमाझ पुर्याउने चाहिँ जुन चाहिँ जमर्को र हामीलाई मौका दिनुभयो यसको प्रति यहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, आजको मेरो सरकार कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीसँग संवाद गर्यौं। पक्कै पनि किसानले भोगेका समस्याका बारेमा धेरै उजागर गर्ने प्रयास गरेका छौँ र अवश्य पनि डाक्टर कार्कीले भने जस्तै भोलि किसानका घर आँगनमा अनुभूति हुने गरी नेपालको कृषि क्षेत्रमा रूपान्तरण हुन सकोस् र यो कार्यक्रमको सार्थक उद्देश्य पनि त्यही हो। किसानले समयमा मल बिउ पाउन् र सिँचाइ लगायतका यावत समस्याबाट उन्मुक्ति पाउँदै कृषि क्षेत्रमा आमूल रूपान्तरण हुन सकोस् भन्दै आजको मेरो सरकार कार्यक्रमबाट म प्रस्तुता डिआर नेउपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।